पर्के बनाउनु चाहिँ केटा हो हैन त्यो मेरो सिद्धान्त यो चाहिँ के हो रे स्लिप भएर चाहिँ ठोकेपछि हम्माल ठोकेपछि चाहिँ हुने अलिअलि मिल्छ नि त ए सही हो सही हो फाइनली हामीले चाहिँ यो बाइकको निकाल्यौँ कि पुरै ब्रेक प्याडहरू निकालेर सफा गऱ्यौँ सफा गरेर त्यो बुसहरू अलिकति मिलायौँ अब जे होस् हाम्रो केरकेर आउँदैन होला भन्ने हाम्रो अपेक्षा छ हेरौँ फिट गरेर के हुन्छ खै त उयो